घरको परिवारको सदस्य साथीहरूसँग कुराकानी गर्न खोज्यौँ, केही बेरमा हाम्रो टेलिफोन काटियो, हामीले कोहीसँग पनि कुरा गर्न पाएन, के भइरहेको छ बाहिर केही थाहा पनि पाउन सकेन। नवीन्द्रनाथ जोशी 2046 सालभन्दा अगाडि पञ्चायतको कालमा नेपाल विद्यार्थी सङ्घमा लामो काम गर्नुभएको हाम्रो अग्रज दाइ हुनुहुन्छ। यस्तो अवस्थाको अनुभव दाइलाई थियो, तर 47 सालमा एसएलसी दिएको, 48 सालमा एसएलसी दिएको प्रदीप र मलाई वास्तवमै त्यसको अनुभव थिएन। माओवादीले बोल्न नदिएको ठाउँको साथीहरूको छुट्टै अनुभव थियो, तर हामी काठमाडौँमा हुर्किरहेका मानिसहरूलाई साँच्चीकै बोल्न नपाउँदा, कुरा सुन्न नपाउँदा, आफ्नो कुरा सुनाउन नपाउँदा, त्यो भनेको खासमा सोच्न नपाउँदा के हुँदो रहेछ भन्ने कुरा पहिलोपटक अनुभव भयो। त्यो बेला म संसदमा बोल्न उभिँदै गर्दा म त्यही कुरा सम्झन्थेँ, यो कुनै छुट्टै घटना होइन, यसलाई जोडेर हेर्नुपर्छ। यसलाई जोडेर हेऱ्यो भने घटना होइन, घटना पछाडिको नियत थाहा हुन्छ। तर त्यो बेलामा मलाई लाग्थ्यो यो घटनाले किन हामी थोरैलाई मात्र बोलिरहेको छ। त्यही बिचमा सूचना प्रविधि विधेयक आयो, यो विधेयक आए पछाडि मैले समय मागेर संसदमा बोले, संसदमा बोल्दै गर्दा पनि समर्थन गर्ने खासै साथीहरू हुनुहुन्न थियो। संसदको समितिमा गएर फरक मत राखे, फरक मतमा लड्यौँ हामीहरू, अल्पमत र बहुमत भयो, यत्रो लामो प्रक्रिया भयो, महिनौ लाग्यो हामी लड्दै गर्दा, आज हामी यो कुरामा लड्यौँ भनेर बाहिर भन्दै गर्दा पनि खासै तिमीहरूले ठिकै कुरामा लड्यौ भन्ने साथीहरू पनि हामीले भेटेनौँ। त्यो बेलामा मलाई लाग्थ्यो अरू नभए पनि कम्तीमा 60 सालमा हाम्रो उमेरका विद्यार्थीहरूको पेटभित्र भएको आगो पनि मरिसकेको क्या हो भन्ने लाग्थ्यो। आज मैले जिउँदो विद्यार्थीलाई माइतीघर मण्डलामा देख्दै गर्दा कम्तीमा कोही त रहेछ भन्ने मलाई लागेको छ। यो एउटा हकलाई माइनस गरेर संविधान एकपटक पढ्नुहोस् त, यो संविधान र क्युबाको संविधान, यो संविधान र उत्तर कोरियाको संविधानमा तपाईँ एउटा फरक पनि पाउनुहुन्न। सबै ठाउँ लेखिएको हुन्छ, खानाको हक, नानाको हक, छानाको हक, सबै संविधानमा लेखिएको हुन्छ, सबै नेताले यसको वाचा गरेका हुन्छन्, सबै राज्यले यसको सङ्कल्प गरेको हुन्छ। फरक यति मात्रै हो, तपाईँले बोल्न पाउनुहुन्छ, तपाईँले प्रश्न गर्न पाउनुहुन्छ, अनि के बाँकी रहन्छ? यो हकियो भने केही पनि बाँकी रहँदैन। यो विधेयकको धारा धारामा दफा दफामा छलफल गर्न तयार छ। माननीय मन्त्रीजीले भन्नुभएछ विधेयक नपढिकन आयो, यो विधेयकमा कहाँ छलफल गर्ने? मन्त्रीजी सिंहदरबारमा गर्ने हो, संसदमा गर्ने हो, माइतीघर मण्डलामा गर्ने हो, कि तिम्रो कार्य गुम्बलीमा गर्ने हो? प्रत्येकमा दफा दफामा शब्द शब्दमा छलफल गर्न तयार छ। नपढिकन आएको होइन, पढेर बुझेर आयो हेप्ने, हामीलाई नपढिकन आयो भन्ने हामीले बुझेर तपाईँहरूलाई भन्ने कोसिस गरेका छौँ, बोलेर तपाईँहरूलाई भन्ने कोसिस गरेका छौँ। यति कुरा विद्यार्थी साथीहरूले बुझ्दै हुन्छ। अघि प्रदीपजीले यहाँ भन्नुभयो प्रधानमन्त्री केपी ओली यति होल्डिङ कम्पनीको सिइओ हो। प्रदीपजीले यो बोल्न पाउनुहुन्छ कि पाउनुहुन्न? हाम्रो संविधानले भन्छ तपाईँलाई लागेको सबै कुरा गरेर बोल्न पाउनुहुन्छ, तर तपाईँले जात जातिका बिचमा खलल पुर्याउने कुरा बोल्न पाउनुहुन्न, कुनै पनि धार्मिक सम्प्रदायलाई भड्काउने कुरा बोल्न पाउनुहुन्न, तपाईँले गाली बेइज्जती पनि गर्न पाउनुहुन्न। त्यसैले संचार मन्त्री वा सरकारका कसैले भनेको जस्तो के बोल्न पाइन्छ र के बोल्न पाइँदैन भन्ने कुरा नबुझिकन विधेयकमा बहस गर्न आएको होइन, तर यो सबै कुरालाई छाडेर अहिले विधेयकमा के लेखिएको छ? तपाईँले जिस्काउन पाउनुहुन्न भन्ने लेखिएको छ, अनि त्यसलाई अहिले सुधार गरेर के बनाइएको छ? तपाईँले निरन्तर जिस्काउन पाउनुहुन्न भनेर लेखिएको छ। त्यो भनेको के हो? प्रदीपजीले आज बेलुका गएर लेख्नुभयो सामाजिक सञ्जालमा, प्रधानमन्त्रीजी तपाईँ यति कम्पनीको सिइओ हो, एकपटक जिस्काउनु, एकपटक छुट्छ, फेरि लेख्नुभयो तपाईँले निरन्तर जिस्काउनु भएको हुनाले गर्दा तपाईँलाई 5 वर्ष थुनिएको छ। यो कानुनले भनेको यही हो, तर संरक्षित अरिङ्गालहरूलाई मात्र रहन्छ, त्यो रातारात आएको होइन, प्रधानमन्त्री बलियो भएर आएको होइन साथीहरू, यो प्रधानमन्त्री लुटे भएर आएको, प्रधानमन्त्री कार भएर आएको होइन। अस्वस्थ प्रधानमन्त्री हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु, तर तपाईँ मलाई सबैलाई थाहा छ प्रधानमन्त्रीजी प्रत्येक दिन साँझ 2 घन्टा 3 घन्टा सामाजिक सञ्जाल पढ्नुहुन्छ। त्यो सामाजिक सञ्जाल पढ्दै गर्दाखेरि जब उहाँ देख्नुहुन्छ उहाँको बारेमा बोलेको, उहाँको बारेमा टिप्पणी गरेको, उहाँलाई प्रश्न गरेको, उहाँलाई आलोचना गरेको सहन सक्नुहुन्न,
म काम गरेर उत्तर दिन्छु, आलोचना गर्नेका मुखहरू म काम र परिणामबाट बन्द गरिदिन्छु भन्ने हिम्मत नेपालको प्रधानमन्त्रीसँग रहेन। त्यसैले पहिला आह्वान गर्नुभयो, अरिङ्गालहरू आऊ झम्ट्यू भन्नुभयो। यो एउटा यो कानुन निर्माण गर्ने अवधारणादेखि लिएर अघि नै बाबुरामजीले चर्चा गर्नुभएको जस्तो कुनै पनि काम यदि कसुर हो र त्यो कसुरले सजाय प्राप्त गर्छ भने त्यो दुईटाको बिचको सामञ्जस्य के रहन्छ भन्ने अवधारणागत कुरादेखि लिएर फौजदारी संहितासँग जोडिएका कुराहरू कुन कानुनको कुन ठाउँमा आउनुपर्छ भन्ने विषयदेखि लिएर यी सबै कुराले त्रुटि नै त्रुटिले भरिएको छ। तर यी सबै कुराको पछाडिको नियत एउटै हो, हामीलाई राम्रोसँग थाहा छ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com